रेडियो कान्तिपुर रेडियो राष्ट्रको यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायको म पूजा पनि आजै। सत्तारूढ नेकपामा अध्यक्ष दाहालको राजनीतिक प्रस्तावबारे सचिवालयमा छलफल गर्ने वा फिर्ता भन्ने विषयमा बहस सुरु। नेतृत्वमा जुङ्गाको लडाईँको प्रभाव कार्यकर्ता स्तरसम्मै। ऊर्जा क्षेत्रमा कोभिड-19 को प्रभाव न्यूनीकरण र पुनर्स्थापनाका लागि आयोजनाको अनुमति 1 वर्ष थप्न सुझाव। कानूनी नीतिगत र प्रशासनिक सुधार गर्न समेत आग्रह। द्वन्द्वग्रस्त क्षेत्र इथियोपियामा विद्रोही समूह टिग्रेद्वारा रकेट आक्रमण, थप आक्रमणको चेतावनी। र युएफए नेसन्स कप फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी। स्पेन भने स्विजरल्याण्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। कोरोना संक्रमणको जोखिम उच्च रहेकाले सजगताका साथ तिहार मनाउन विज्ञहरूले सुझाव दिएका छन्। चाडपर्वको समयमा एकै ठाउँमा धेरैजना जमघट गर्दा संक्रमण थप फैलने भएकाले सावधानी अपनाउन उनीहरूले सुझाएका हुन्। सर्वरोग विशेषज्ञ डाक्टर अनुप वास्तलाका अनुसार पर्वको समयमा विशेष गरी बालबालिका र वृद्धवृद्धाले बढी सावधानी अपनाउन आवश्यक छ। उहाँले भन्नुभयो, बच्चाहरू शंकास्पद संक्रमित र जोखिम वर्ग दुवैसँग घुलमिल हुन्छन्। संक्रमणका हिसाबले बालबालिका त्यति जोखिममा छैनन्, तर उनीहरूले एकबाट अर्कामा सजिलै रोग सार्ने भएकाले धेरै घुलमिल नगर्दा राम्रो। देउसी भैलो नखेल्न र टीका लगाउन नातेदार कहाँ नजान समेत उहाँले युवा र बालबालिकालाई आग्रह गर्नुभयो। यसपालि जहाँ जान्छौँ त्यही बसेर सावधानीका साथ तिहार मनाऊ। संक्रमणको समयमा खानपानमा समेत ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। डाक्टर वास्तलाले भन्नुभयो, भाइरस मुक्त भए पनि शरीर पहिले जस्तो हुँदैन, जुनसुकै अङ्गमा असर गरेको हुन सक्छ। यस्तो बेलामा मद्यपान र धुमपानले ती अङ्ग थप बिगार्न सक्छ। अन्य खानेकुरा भने बार्न जरुरी छैन। जनस्वास्थ्यविद डाक्टर समरमणि अधिकारीले संक्रमणको समयमा तिहारलाई फरक तरिकाले मनाउन सुझाउनुभयो। उहाँले भन्नुभयो, तिहारमा बालबालिका र युवा बढी संलग्न हुने भएकाले दशैंमा जस्तो धेरै जोखिम छैन। भौतिक दूरी कायम गरेर टीका लगाउन, कुराकानी गर्न मिल्छ। वृद्धवृद्धाको नजिक धेरै नबस्ने, बस्नै परे कोठा खुल्ला राख्नुपर्छ। घरमै संक्रमित भए सकेसम्म आइसोलेसनमै बस्ने र टीका लगाउने, भोज खाने जस्ता सांस्कृतिक माहौलमा मिसिन नहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, घरमै बसेका संक्रमितलाई सास फेर्न गाह्रो भए वा छाती दुखे चाँडै सकिने प्रतीक्षा गर्नु हुँदैन। जस्तो चाँडो अस्पताल जानुपर्छ या स्वास्थ्यकर्मीको सल्लाह लिइहाल्नुपर्छ। कोरोना संक्रमण समुदायमा फैलिसकेकाले सकभर घरभित्रै चाड सीमित राख्नुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी बताउनुहुन्छ। उहाँले भन्नुभयो, भिड गर्दा संक्रमण फैलिने जोखिम छ। भन्दै दशैंमा लापरवाही भयो र संक्रमण झन बढ्यो। तिहारमा पनि उस्तै व्यवहार गर्ने हो भने संक्रमण अझै अनियन्त्रित हुन्छ। त्यसैले मास्क नफुकाली खुला ठाउँमा बसेर टीका लगाउनुपर्छ। एकै ठाउँमा भेला भएर खाना खानु पनि हुँदैन। परिवारमा कसैलाई रुगाखोकी मात्रै लागेको छ भने मौसमी फ्लू भनेर नझुकिन र कोरोनाकै लक्षण मानेर क्वारेन्टिनमा बस्न समेत उहाँले सुझाव दिनुभयो। यसैबीच यो वर्षको भाइटिकाको उत्तम साइत भोलि बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार कार्तिक शुक्ल द्वितीयाबाट सोमबार बिहान 9:12 सुरु भई 2 गते मंगलबार बिहान 7:08 रहेको छ। तर मध्याह्नकालमा भाइटिका लगाउनु पर्ने धर्मशास्त्रको नियम भएकाले 1 गते नै साइत राखिएको समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलले बताउनुभयो। उहाँका अनुसार आज गोवर्धन पूजा 12 बजेभित्र सम्पन्न गरिसके उचित हुन्छ। नेवार समुदायको महपूजाको साइत आइतबार बेलुका 7:08 देखि 9:22 रहेको पाटनका विभिन्न जातीय समाज र गोल्डेन टेम्पलका पुरोहितले जनाएका छन्। प्राय नेवार समुदायले भाइटिकाका साँझ गर्ने भएकाले बेलुका 7:05 देखि 9:18 साइत परेको पाटनका ताम्राकार समाजका अध्यक्ष रविन्द्र राज ताम्राकारले बताउनुभयो। 2074 साल फागुन 2 गते भ्यालेन्टाइन्स डे थियो। तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आपसमा रातो गुलाब साटासाट गरेर प्रेम व्यक्त गरे। त्यही दिन ललितपुरको मानभवन स्थित एक घरमा तत्कालीन एमाले र माओवादीको संयुक्त बैठक बस्यो। बैठकमा ओलीलाई प्रधानमन्त्री बन्न माओवादीले समर्थन गर्ने र जतिसक्दो छिटो पार्टी एकीकरण गर्ने सहमति बन्यो। चुनावी तालमेललाई नै वाम एकताको आधार बनाएका तत्कालीन एमाले माओवादीले त्यही दिनलाई नै पार्टी एकीकरणको माइलस्टोन मानेका थिए। त्यही साल फागुन 5 देखि जेठसम्म ओली र दाहालहरूबीच
पार्टी एकताका लागि गम्भीर संवादहरू भए। त्यसअघि कहिले संसदमै र कहिले पार्टीका कार्यक्रममा एकअर्का विरुद्ध कटाक्ष र रुखो टिप्पणी गर्दै आएका ओली दाहालले आपसी सम्बन्धलाई बलियो बनाउँदै लगे। 2075 जेठ 3 गते यी दुईले नेतृत्व गरेको पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। एकले अर्काको नेतृत्व स्वीकार्न सक्ने अवस्था नआउँदा ओली र दाहाल दुवै पार्टी अध्यक्ष बने। एउटा पार्टीको दुईजना अध्यक्ष हुने नौलो परम्परा सुरु गरेको नेकपाका अध्यक्ष ओलीले पार्टी एकताकै दिन भन्नुभएको थियो, हामी ठूलो जेठका 2 पाइलट हौं, कसैलाई लाग्ला 2टा अध्यक्ष भए के गरेको भनेर टेम्पो चलाएको जस्तो होइन, ठूलो जेठमा 2वटा पाइलट चाहिन्छ। उनै 2 अध्यक्ष बीचको तिक्तता अधिकतम बिन्दुमा पुगेपछि अहिले नेकपा एकता 2 हिउँद पूरा नहुँदै संकटमा परेको छ। करिब 8 लाख कार्यकर्ता र 2/3 मतदातालाई सम्हाल्नुपर्ने दायित्व भएका शीर्ष नेताहरूबीच लिखित रूपमै आपसमा पोल खोलाखोल गर्न थालेपछि नेकपाकै कतिपय नेताहरू अब पार्टी एकता अघि बढ्न नसक्ने निचोडमा पुगेका छन्। केन्द्रीय सदस्य विशाल भट्टराई शीर्ष नेताहरूको ध्याउन सत्ताकै वरिपरि भएकाले पार्टी गम्भीर संकटमा परेको टिप्पणी गर्नुहुन्छ। उहाँले भन्नुभयो, पार्टी र सरकारको सत्ता कसले लिने भन्ने विवाद चुलिएर अहिले एकता नै संकटमा पर्ने अवस्था आएको छ। प्रधानमन्त्री ओलीको सफलतालाई आफ्नो असफलता देख्ने पार्टीका सिनियर कमरेडहरूकै कारण समस्या बनेको हो। भट्टराईले ओलीले लेखेको पत्रको जवाफी पत्रका रूपमा आएको दाहालको आरोप पत्र फिर्ता नभए पार्टी फुट्न कुनै बेर नलग्ने बताउनुभयो। भट्टराईकै जस्तै भनाइ छ स्थायी कमिटी सदस्य शंकर पोखरेलको पनि। उहाँले पार्टी अध्यक्ष दाहालले अर्का अध्यक्ष ओली विरुद्ध संगीन आरोप लगाएर एकल रूपमा प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, कमरेड प्रचण्डले पार्टी एकताको मर्म र स्थायी कमिटिको निर्णयको भाव विपरीत सचिवालय बैठकमा प्रथम अध्यक्ष विरुद्ध संगीन आरोपसहित एकल प्रस्ताव प्रस्तुत गरेपछि पार्टी एकता गम्भीर मोडमा पुगेको अनुभूति सिंगो पार्टी पंक्तिले गरिरहेको छ। म कमरेड प्रचण्डलाई पार्टी एकताको रक्षाका लागि बैठकमा प्रस्तुत गरिएको एकल प्रस्ताव फिर्ता गरी एकताको मर्म अनुरूप छलफल अघि बढाउन हार्दिक अनुरोध गर्दछु। व्यक्तिगत पत्र र संस्थागत प्रस्ताव फरक विषय भएको भन्ने सत्य बुझ्न उहाँले आग्रह समेत गर्नुभयो। केन्द्रीय सदस्य ठाकुर गैरे पार्टीका शीर्ष नेताहरूको चिठी आदान प्रदान र दाहालले प्रस्तुत गरेको एकल राजनीतिक दस्तावेजले पार्टीभित्रको समस्या कतिसम्मको गम्भीर मोडमा छ भन्ने स्पष्ट पारेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, कार्यकर्ताका बीचमा विभिन्न समयमा विभिन्न कोडबाट हुने छलफलका विषयहरू बैठकमा प्रवेश पाए भनेर बुझ्न सकियो। प्रवेश भएका विषयलाई नेतृत्वले हाम्रा बारे यतिसम्म प्रश्न उठेका रहेछन् भनेर बुझे पनि त्यसले पार्टीलाई नै बलियो बनाउन सहयोग पुग्छ। पक्कै पनि यो पत्र आदान प्रदानको डडेलो कार्यकर्ता स्तरमा पर्ने देखिन्छ, तर नेताहरूले संयमता नगुमाइकन छलफल गर्ने र आगो सल्केको ठाउँमा बाहिरबाट अरूले पेट्रोल नचर्ने भयो भने यसले पार्टीलाई सुमधुर सम्बन्ध, विधि पद्धति र विचार प्रधान पार्टी बनाउने भूमिका खेल्न पनि सक्छ। नेकपा सचिवालयमा प्रस्तुत भएका 3वटा पत्र र एउटा राजनीतिक प्रस्तावमाथि आउँदो मङ्सिर 3 गते छलफल गर्ने नेताहरूले बताएका छन्। कोभिड-19 का कारण ऊर्जा क्षेत्रमा परेको प्रभाव न्यूनीकरण र पुनरुत्थानका लागि आयोजनाको अनुमति पत्रको अवधि र उत्पादन मिति 1 वर्ष थप्न सुझाइएको छ। ऊर्जा मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवालको संयोजकतामा गठित अध्ययन समितिले आयोजनाको समयावधि थप्ने सहित 3 क्षेत्रमा सुधार गर्न सरकारलाई भनेको छ। मन्त्रालयले कोभिड-19ले ऊर्जा क्षेत्रमा पारेको प्रभाव अध्ययन गरी निराकरणका लागि सम्भावित उपाय सहितको प्रतिवेदन पेश गर्न भेटवालको संयोजकत्वमा भदौ 22 मा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिले हिजो ऊर्जा मन्त्री वर्षमान पुनलाई आफ्नो अध्ययन प्रतिवेदन बुझाएको हो। समितिले कानूनी, नीतिगत र प्रशासनिक सुधारका लागि सरकारलाई सुझाव दिएको हो। कानूनी सुधारतर्फ सरकारले समग्र पूर्वाधार विकासको क्षेत्रमा कोभिड-19 को असर न्यूनीकरण तथा पुनरुत्थानका लागि छुट्टै छाता ऐन निर्माण गर्न उपयुक्त हुने सुझाव प्रतिवेदनमा दिएको छ। समितिको सुझावमा भनिएको छ, लकडाउनको अवधिभित्र सर्वेक्षण अनुमति पत्र, उत्पादन तथा प्रसारणको अनुमति पत्र दरखास्त, वित्तीय व्यवस्थापन एवं विद्युत खरिद बिक्री सम्झौताको म्याद थपको दरखास्त तथा अन्य विवरण पेश गर्न असमर्थ प्रवर्तकहरूलाई सुसमयपछि पनि दरखास्त दिएमा कारबाही अघि बढाउन कानूनी व्यवस्था गर्ने। यसका लागि सर्वेक्षण अनुमति पत्रको अवधि बढीमा 5 वर्ष रहने भन्ने व्यवस्थालाई संशोधन गरी कोभिड-19 को प्रभावका कारण 5 वर्षको अवधिले नपुग्ने देखिए हाललाई 1 वर्ष थप गर्न मिल्ने गरी विद्युत ऐन संशोधन गर्न पनि समितिले सुझाएको छ। निर्माणाधीन आयोजनाका लागि अनुमति पत्रको अवधि 1 वर्षका लागि थप्न पनि समितिले सरकारलाई सिफारिस गरेको छ। विद्युत उत्पादन र प्रसारणको अनुमति पत्र लिई विद्युत खरिद बिक्री सम्झौता गरिसकेका र आवश्यक पूर्वाधारको तयारी गरिरहेका एवं निर्माणाधीन आयोजनालाई जारी अनुमति पत्रको तोकीको अवधिलाई 1 वर्ष थप्न पनि सरकारलाई सिफारिस गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
पछिल्लो समय कोरोना संक्रमण दर बढ्दो क्रममा छ। कोरोना संक्रमण जोखिम नियन्त्रणमा केन्द्र र प्रदेश तथा स्थानीय तहबीच प्रभावकारी समन्वय हुन नसक्दा पनि सरकारी रणनीति निष्प्रभावी बन्दै गएको छ। कुनै प्रदेश आफ्नै रणनीति अनुसार कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि अघि बढ्दा केही हदसम्म सफल पनि भए, तर संघमा भने पछिल्लो समय अन्तर मन्त्रालय समन्वय हुन नसक्दा कोरोना नियन्त्रण गर्ने योजना तथा रणनीति असफल जस्तै बनेका छन्। प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या 6200 बढी छ। सक्रिय संक्रमितको संख्या 975 पुगेको प्रदेश 2 मा गत शुक्रबार जम्मा 30 जनामा संक्रमण पुष्टि भएको थियो। संक्रमितको संख्या बढ्न नदिन विशेष सुरक्षा सतर्कता अपनाइएको सामाजिक विकास मन्त्रालय जनाउँछ। तथापि काठमाडौँबाट प्रदेशमा भित्रनेबाट संक्रमण बढ्न सक्ने भन्दै विशेष सावधानी अपनाइएको मन्त्रालयका प्रवक्ता विजय झा बताउँछन्। काठमाडौँ र इन्डियातिरबाट पनि मान्छेहरू आइरहेका छन्। भिडभाडको सम्भावना रहेकोले सकभर चाहिँ त्यो कम भिडभाड गरौँ। जो मान्छे आवश्यक मान्छे हो त्यो मात्रै घाटमा जाउन्। सबै लागेर त्यो भिडभाड नियन्त्रण गरौँ ताकि चाहिँ कम्युनिटीमा रोग चाहिँ फैलिन नपाओस्। मुलुकभरका संक्रमित मध्ये 54% रहेको बागमती प्रदेशमा 178 जनाको कोभिड रेस्पोन्स टोली खटाइएको छ। कुल संक्रमित मध्ये 80% संक्रमण मुक्त भइसके पनि सबैभन्दा धेरै सक्रिय संक्रमित भएको यो प्रदेशमा भेन्टिलेटरको संख्या समेत बढाउँदै लगिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण नियन्त्रणका लागि 6 बुँदे रणनीतिक योजना बनेको मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम राज सेडाई बताउँछन्। व्यक्तिबाट सर्ने र व्यक्तिको जोखिम व्यवहार छ त्यसलाई परिवर्तन गर्न निकै नै गाह्रो छ। यो विश्वको अनुभवले पनि देखायो, नेपालले पनि देखायो। त्यसले गर्दा अब यो संक्रमण भयो भने संक्रमितलाई कसरी उपचार गर्ने भनेर, कसरी व्यवस्थापन गर्ने भनेर हामीले आइसोलेसनको व्यवस्था गरेका छौँ र दिनदिनै हामीले एकदम फ्लेक्सिबल भएर आवश्यकता अनुसार आइसोलेसन बढाउने क्रम हाम्रो जारी छ। 30% मात्रै रहेको छ, अरू आइसोलेसन यतिखेर खाली रहेको स्थिति छ। त्यसले गर्दा हामी आइसोलेसनमा अहिले राख्न सक्छौँ। 4958 जना सक्रिय संक्रमित रहेको गण्डकी प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि 11वटै जिल्ला अस्पताल स्तरोन्नति गर्ने, बेड संख्या वृद्धिसँगै आइसियू जडान, भेन्टिलेटर जडान, अक्सिजन प्लान्ट जडान र आवश्यक उपकरणको खरिद गर्ने भएको छ। त्यस्तै जिल्ला अस्पताल लमजुङलाई प्रदेश सरकारको मातहतमा ल्याइएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। 3600 बढी सक्रिय संक्रमित रहेको लुम्बिनी प्रदेशमा कोरोना अस्पतालका विशेष बेड भरिएका छन्। रूपन्देहीमा सरकारले तोकेको 2 अस्पताल र निजी तर्फका कोरोनाका लागि सञ्चालित 1 गरी 3वटै अस्पतालमा बिरामीको चाप बढ्दो छ। बुटौल स्थित कोरोना विशेष अस्पतालमा बिरामी राख्ने ठाउँ अभाव भएकाले लुम्बिनी प्रादेशिक अस्पतालमा फिभर क्लिनिक बनाई उपचार गरिराखेको र आइसियू आवश्यक पर्ने बिरामीले अन्यत्र जान सक्ने स्थिति नभएको र आइसियू अभावमा ज्यान गुमाउनु पर्ने अवस्था सृजना भएको छ। यस बीचमा प्रदेश सरकारले कोभिड-19 को जोखिमलाई न्यूनीकरणका लागि हाई डिपेन्डेन्सी युनिट थप्ने निर्णय गरेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेल बताउँछन्। हरेक जिल्ला स्थित अस्पतालमा 5 बेडको एचडियू सञ्चालन गर्न र त्यसको आवश्यक कति रकम लाग्छ, के जनशक्ति चाहिन्छ, हामीलाई चाहिँ छिटो पत्राचार गर्नुस्, माग गर्नुस् भनेर हामीले अरू 6वटा अस्पताललाई समेत परिपत्र गरेका छौँ। यसरी प्रदेश सरकारले नीतिगत, व्यवहारगत र सिद्धान्ततः यसबाट हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका लागि प्रदेशैभरि एचडियू चाहिँ विस्तार गर्दैछ। सक्रिय संक्रमित 550 बढी रहेको कर्णाली प्रदेशमा 346 जना होम आइसोलेसनमा र बाँकी विभिन्न अस्पताल र आइसोलेसन सेन्टरमा छन्। कर्णाली प्रदेश सरकारले होम आइसोलेसनमा बसेका संक्रमितलाई टेलिमेडिसिन सेवा सुरु गरेको छ। गत बुधबारदेखि सुरु भएको टेलिमेडिसिनमा टेलिफोन, भाइबर र फेसबुक मेसेन्जरबाट आवश्यक परामर्श दिइने जनाएको छ। सक्रिय संक्रमितको संख्या 1598 रहेको सुदूरपश्चिम प्रदेशमा 5 जनाको आइसियू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 344 जना आइसोलेसनमा रहेका छन्। हालसम्मका संक्रमित मध्ये 20 देखि 29 वर्ष उमेर समूहका बिरामीको संख्या सबैभन्दा धेरै छ। सुदूरपश्चिमका 9वटै जिल्लामा गरी 100वटा आइसोलेसन सेन्टर छन्। 50 सयको अर्को अस्पताल बनाउने तयारी भएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमण नियन्त्रणका लागि प्रदेश सरकारले विविध क्रियाकलाप गर्दै आए पनि सरकारी खटाइ अनुसारको संक्रमण नियन्त्रणमा नआएको संघीय सरकारको दुखेसो छ। अन्तर मन्त्रालय र तहगत रूपमा पर्याप्त समन्वयको खाँचो रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महानिर्देशक डाक्टर वासुदेव पाण्डे बताउँछन्। एउटा मन्त्रालयले गरेको काम चाहिँ देखिँदैन। यसमा नियम कानुनको चाहिँ पालनाको चाहिँ एकदमै राम्रोसँग हुनु पर्यो। त्यसको लागि हामीले अरू मन्त्रालयसँग समन्वय गरेर केही न केही प्रणलीका हुनुपर्छ। कोरोना संक्रमण बढ्दै जाँदा सर्वसाधारणले सहज उपचार पाउन सकेका छैनन्। सरकारले आइसियूको संख्या थप्ने, संक्रमितको उपचारका लागि बेडको व्यवस्था गर्ने लगायतका गतिविधि गर्दै आएको दावी गरे पनि त्यो कागजमै सीमित छ। सरकारले दिने सेवाबारे सर्वसाधारणमा पर्याप्त सूचना नपुगेर पनि लक्षित वर्गले फाइदा लिन नसकेको स्वास्थ्य अधिकारी दावी गर्छन्। विपद बाजा बजाएर आउँदैन भन्ने नेपाली उखान विपरीत बाजे बजाएर आएको कोरोना महामारी बारे समयमा सावधानी अपनाउन नसक्दा यसले भयावह रूप लिने देखिएको छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार। छुट्टै बसेका श्रीमती र छोरीलाई डेरामा पुगेर एक युवाले एसिड प्रहार गरेका छन्। जनकपुर धाम 7 पिठियामा शनिबार बिहान सञ्जीव शाहले गरेको एसिड प्रहारबाट 21 वर्षीय आरती शाह र 4 वर्षीय छोरी रिहा घाइते भएका छन्। आरतीलाई लक्ष्य गरेर प्रहार गरिएको एसिड उछिटिएर छोरी रिहा शाहको बायाँ हात पनि जलेको छ। एसिड आक्रमण गर्नेलाई कडा कारबाही गर्ने कानून बने यता मुलुकमा यस्तो घटना सम्भवतः यो पहिलो नै घटना हो। घटना लगतै सञ्जीवलाई प्रहरीले पक्राउ गरेको छ। आरतीलाई जनकपुरको जानकी हेल्थ केयरमाको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। स्थिति गम्भीर रहेकाले चिकित्सकको सल्लाहमा थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। उपचारमा संलग्न चिकित्सक डाक्टर आदित्य यादवका अनुसार आरतीको अनुहारको दायाँ भाग, आँखा, छाती र हात जलेको छ। सुनचाँदी सफा गर्न प्रयोग हुने एसिडले आक्रमण गरिएको हुन सक्ने चिकित्सक यादवले बताउनुभयो। उहाँले भन्नुभयो, आरतीको शरीरको 25% भाग जलेको छ। छोरी रियाको भने हेल्थ केयरमै उपचार भइरहेको छ। सञ्जीव र आरतीको 5 वर्ष अघि विवाह भएको थियो। बिहेको 2 वर्षपछि उनीहरू छुट्टा-छुट्टै डेरा गरेर बस्दै आएका थिए। छोरीसँगै लगेकी आरतीले तरकारी बेचेर गुजारा चलाउँदै आएकी थिइन्। सञ्जीव विभिन्न पसलमा काम गर्दै छाड्दै हिँड्ने गरेका थिए। दुवै बीच सम्पत्ति लेनदेनमा झगडा भएको देखिएको धनुषाका प्रहरी प्रमुख एसपी रमेश बस्नेतले बताउनुभयो। कोरोना भाइरसको कहरले मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेकाले कोरोना संक्रमितको उपचार खर्च धान्न नसक्ने भन्दै सरकारले जिम्मेवारीबाट हात झिक्यो। तर कोरोनाको कहरले अर्थतन्त्रसँगै नागरिकको जीवनमा प्रत्यक्ष असर गरिरहेका बेला सांसद र उनीहरूका निजी सचिवलाई भने दशैं भत्ता वितरण गरियो। सांसदहरूले दशैं भत्ता लिएपछि चौतर्फी विरोध भयो र पार्टीहरूले एकमुष्ट रूपमा सो भत्ता फिर्ता गर्ने निर्णय सार्वजनिक गरेका थिए। दशैं अगाडि भत्ता पाएका संघीय संसदका 3 दलमध्ये सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी कांग्रेससँगै संसदका पदाधिकारीले भत्ता फिर्ता गरे पनि संसदको तेस्रो ठूलो दल जनता समाजवादी पार्टी जसपाले भने दशैं भत्ता फिर्ता गरेको छैन। जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले दशैं भत्ता बापत सांसदले पाएको रकम कोरोना कोषमा राख्ने निर्णय गरेको थियो। कार्तिक पहिलो साता बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले दशैं भत्ता खारेज गर्न, कोरोना संक्रमितको उपचार गर्न माग राख्दै दशैं भत्ता खारेज नगरे जसपाका सांसदले दशैं भत्ता नलिने निर्णय गरेको थियो। तर सो निर्णय जानकारी पाएको संसद सचिवालयले दशैं भत्ता फिर्ता गर्ने बारे औपचारिक पत्र माग गर्दा जसपाले जवाफ नदिएको संसद सचिवालयका अधिकारीले जनाएका छन्। नेकपा र कांग्रेसले भने दशैं भत्ता बापत सांसदहरूको खातामा आएको रकम खर्च भइसकेकाले कार्तिक महिनाको पारिश्रमिक कोरोना कोषमा राख्न संसद सचिवालयलाई पत्र पठाएका थिए। दुवै दलको पत्र प्राप्त भएपछि संसद सचिवालयले दुवै दलका सांसदहरूले प्राप्त गर्ने कार्तिक महिनाको पारिश्रमिक कोरोना कोषमा दाखिला गरिसकेको छ। संसद सचिवालयले दिएको जानकारी अनुसार नेकपाले 1,24,13,864 रुपैयाँ, नेपाली कांग्रेसले 43,05,936 रुपैयाँ, सांसदहरूले दशैं भत्ता बापत प्राप्त गरेको रकम कोरोना कोषमा राखेका हुन्। जसपाका सांसदहरूले भने दशैं भत्ता बापत 22.5 लाख रुपैयाँ प्राप्त गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिड-19 को बढ्दो संक्रमण कायमै रहे पनि बैंक तथा वित्तीय संस्थाले सुरक्षित किसिमले लक्ष्मी पूजा गरेका छन्। अघिल्ला वर्षहरूको तुलनामा थोरै मानिसको उपस्थितिमा भौतिक दूरी कायम गरी लक्ष्मी पूजा गरिएको बैंकहरूले जनाएका छन्। विगतमा जस्तै यस वर्ष पनि लक्ष्मी पूजाका अवसरमा नेपाल राष्ट्र बैंकले ढुकुटी पूजा सम्पन्न गरेको छ। विधिपूर्वक पूजाको साइत हेराएर ढुकुटी पूजा गराएको राष्ट्र बैंकले बताएको छ। केन्द्रीय कार्यालयमा मुद्रा व्यवस्थापन र बैंकिङ विभाग तथा हरेक जिल्ला कार्यालयमा लक्ष्मी पूजा गरिएको छ। राष्ट्र बैंकका मुद्रा व्यवस्थापन विभागका प्रमुख रेवती प्रसाद नेपालले भन्नुभयो, विगतमा जस्तै यस वर्ष पनि विधिपूर्वक लक्ष्मी पूजा सम्पन्न भयो। यस्तो पूजाका लागि राष्ट्र बैंकले पनि बजेट छुट्याउँदै आएको छ। विगतका वर्षमा लक्ष्मी पूजाका दिन गभर्नर, डेपुटी गभर्नर र उच्च तहका अधिकृतको उपस्थिति हुने गर्थ्यो। तर यसपालि सीमित व्यक्तिको सहभागितामा लक्ष्मी पूजा गरिएको बताइएको छ। लक्ष्मीलाई धन धान्य र समृद्धिको देवी मानिन्छ। तिहारमा लक्ष्मीको पूजा आराधना गरे लक्ष्मी खुसी हुने र प्रशस्त धन प्राप्ति हुने मान्यता छ। यसैले लक्ष्मी पूजाका लागि बैंक तथा वित्तीय संस्थाले हरेक वर्ष बजेट छुट्याउने गरेका छन्। लक्ष्मी पूजाका दिन सुन, चाँदी, रुपैयाँ, पैसा, तामाका भाँडाकुँडाको पनि पूजा गरी घर घरमा दीपावली गरिन्छ। व्यावसायिक क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल बैंकले 6.99% ब्याज दरको बिजनेस कर्जा योजना ल्याउने भएको छ। 84औं वार्षिकोत्सवको अवसरमा बैंकले आज सो कर्जा योजना सार्वजनिक गर्दैछ। एनबीएल एनिभर्सरी बिजनेस लोन नाम दिएको कर्जा योजना व्यावसायिक क्षेत्र लक्षित प्रडक्ट हो। कर्जा लिन व्यवसाय सञ्चालन भएको कम्तीमा 6 महिना पुगेको हुनुपर्नेछ। व्यवसायको प्रकृति र आकारका आधारमा लागतको 100% र स्टक तथा रिसिभियलको बढीमा 80% सम्म कर्जा प्रवाह गरिने बैंकका प्रवक्ता प्रकाश कुमार अधिकारीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक इथियोपियाको सीमा क्षेत्र आसमारामा सङ्घर्षरत टिग्रे समूहले रकेट आक्रमण गरेको छ। सरकार विरुद्ध दबाव स्वरूप हिंसात्मक गतिविधि गर्दै आएको टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट समूहले छिमेकी मुलुक इरिट्रियाबाट सो आक्रमण गरेको बीबीसीले जनाएको छ। आक्रमणबाट मानवीय क्षति भने नभएको जनाएको छ। टिग्रे समूहले यसअघि अन्य क्षेत्रमा समेत रकेट आक्रमण गर्दै आएको थियो। साथै आगामी दिनमा अन्य आक्रमणका योजना भएको समेत टिग्रेले जनाएको छ। सरकार र टिग्रे समूहबीच केही महिनादेखि तनाव उत्कर्षमा पुगेको छ। इरिट्रिया र इथियोपिया बीचको 2 दशक लामो युद्धको अन्त्य सन् 2018मा भएको थियो। इरिट्रियासँगको युद्ध अन्त्य भए पनि इथियोपियाकै सरकार विरोधी टिग्रे समूहले भने हिंसात्मक गतिविधि गर्दै आएको छ, जसका कारण कम्तीमा 17,000 नागरिक सुडानमा शरण लिन बाध्य भएका छन्। अब एउटा खेल प्रसङ्ग। युएफए नेसन्स लिग फुटबलमा जर्मनी, फ्रान्स र स्विडेन विजयी भएका छन्। स्पेन र स्विजरल्यान्ड भने 1-1 गोलको बराबरीमा रोकिएका छन्। गैराती भएको खेलमा जर्मनीले युक्रेन विरुद्ध 3-1 को जित हात पारेको छ। जर्मनीको जितमा लिरो सानले 23 र टिमो वेर्नरले 33 र 64 मिनटमा गोल गरे। खेलमा अग्रता भने युक्रेनले 12 मिनटमा रोमान यारेमचुकको गोलबाट लिएको थियो। अब जर्मनीलाई समूह विजेता बन्न पर्सि मंगलबार स्पेनसँग बराबरी मात्र खेले पनि पुग्छ। अर्को खेलमा फ्रान्सले पोर्चुगललाई 1-0 ले पराजित गर्यो। खेलमा फ्रान्सका एङ्गोलो काटेले 53 मिनटमा गरेको गोल निर्णायक बन्यो। स्विडेनले क्रोएसियासँग 2-1 को जित हात पार्यो। स्विडेनका कुलुसेभस्की र डेनियल्सनले 1-1 गोल गरे। डेनियल्सनले खेलको 81 मिनटमा आफ्नै पोस्टमा गोल गरेपछि खेल 2-1 को नतिजामा सकिएको हो। अन्य खेलमा साइप्रसले लक्जमबर्गलाई 2-1 ले र माल्टाले एन्डोरालाई 3-1 गोल अन्तरले पराजित गरेका छन्। लात्भिया र फारो आइल्यान्डले भने 1-1 तथा सान मारिनो र गिब्राल्टर तथा अजरबैजान र मोन्टेनेग्रोले गोलरहित बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। रमेश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।